अन्त नमस्ते ढोग दिया अरे त्यसको बाजे गीत पनि निक्लेको नमस्ते ढोग दिया तेरो टाउका टक्क ठोक दिया। वास्तवमा चाहिँ म चाहिँ यहाँ बुढी खोज्न आएको होइन। कहाँ गयो क्या मेरो बुढी खोज्न आएको क्या। अब यी नानीले कालो चस्मा लगाइछन् मलाई त चाहिँ के भन्छ बिन्दु परिवारका चाहिँ बुढाभन्दा नि हिंसम देखेको जस्तो छ। अब कुरो के हो भन्दाखेरि चाहिँ मेरो बुढीको पछाडि रागो लागेर हैरान छ। भन्न खोजे के भन्दाखेरि चाहिँ ए बुढा दुनियाँ केटीहरू हिरोनी जस्ताहरू चाहिँ यो ब्युटी पार्लर गएर चाहिँ मेकअप गर्छन् हेयर स्टेट गर्छन्। म पनि ब्युटी पार्लर जान्छु भनेर गई कपाला हरियो लाएर मरि चाहिँ रागोले लखटेर हैरान। अब क्या नि अब कहाँ खोज्ने यस्तो भइरहेछ यति गाह्रो भइरहेछ। अनि आज नारी दिवसको चाहिँ तपाईँहरूलाई शुभकामना छ होइन त। यो नारी दिवसको दिन बिहान बुढीसँग झगडा पर्यो फेरि किन भन्नु न। यो दुर्गेश थापाको गीतले गर्दाखेरि यो दुर्गेश थापाको गीत यति राम्रो छ भनेर चाहिँ बुढीको अगाडि ट्याक्क लगाएर एकदम हिंसम तरिकाले चाहिँ गएर चाहिँ दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै भनेको ए आफ्नो बुढीलाई दुश्मन भन्ने आफ्नो बुढीलाई दुश्मन भन्न भनेर बुढीले लहटी कि सिधै देवथुली महोत्सवमा आइयो। के बाबुले के भन्नुभएको थियो है ए सूचना आयो ए एउटा सूचना आएछ सूचना पढिदिन्छु है त। अब उद्घोषक पनि आफू बोल्न डराएर मलाई सूचना पढ्न दिएको छन्। बोका हराएको सूचना ले को त यहाँ छ अरे बोका हराएको सूचना डेपचुली नगरपालिका वडा नम्बर 15 खनाल बुढाको गोठ स्थायी घर भएको कालो ह्यान्डसम बाख्री देख्ने बित्तिकै पछि लागिहाल्ने फागुन 12 गतेदेखि देवचुली महोत्सव हेर्न भनी हिँडेको र हालसम्म घर नफर्केकोले फेला पार्नु हुने महानुभावले नजिकैको मासु पसलमा बुझाइदिनु हुन अनुरोध छ। आफ्नै बुढी हराएर यहाँ टेन्सन छ। अब बोका खोजेर चाहिँ हुन्छ यतापट्टि बोका कता बोका गना जस्तो लाग्यो यतापट्टि होइन एउटा होइन क्यामेरा खिच्ने मान्छे यो मास्क लगाएको छ नि बोका त होइन नि कसै बोका हुन चिन्जर भने मास्क लगाएर आएको छ है। वास्तवमा अब म कुरा गर्छु है एकछिन त गफाने। वास्तवमा म यो हाम्रो यहाँको एकजना चाहिँ चर्चित नेता हुनुहुन्छ नि नेताको छोरीलाई ट्युसन पढाउन भनेर आएको। वास्तवमा यहाँ कोही देख्दिन। हे नानी हे सुएसा नानी। कोहीलाई गोरी मन पर्छ कोहीलाई काली मन पर्छ खै त बाबा। कोहीलाई गोरी मन पर्छ कोहीलाई काली मन पर्छ नेताको छोरी नौ मलाई त ताली मन पर्छ। अघि भर्खर गधाको आवाज सुने जस्तो लाग्यो। गधा देख्नु भएको छ तपाईहरुले? हेर्नु के कुरा गरे स्टेजमा नि कहीं गधा आउँछ आउँछ रे आइसक्यो। हैन तिमीले भन्न खोजे के हो म गधा जस्तै छु? ए सरी गधा चाहिँ तपाई जस्तो छ। ए के सोचे नानी जे पाए त्यही बोल्ने हैन। म तिम्रो ट्युसन टिचर हो टिचर। ए टिचर टिचर कस्तो अनुशासन नभएको टिचर तपाई? विद्यार्थी देशी नमस्कार गर्न पर्दैन? होइन एउटा टिचरले विद्यार्थीलाई किन नमस्कार गर्ने? आज नारी दिवस हैन अनि नारीलाई सम्मान गर्न पर्दैन? होइन जस्तो लाग्यो ताली नै बजेन हो कि हैन?
नारी दिवस भन्दैमा मैले नारीलाई नमस्कार गर्छु, नारी दिवस भन्दैमा म नारीलाई नमस्कार गर्छु, नातिनी जस्तै छौ ढोकाइ गर्छु। ल ठिक छ, अब पढ्न सुरु गर्नु पर्यो नि त, पढ्न सुरु गर्नु पर्यो। पढ्ने रे? किन पढ्ने? मलाई सब आउँछ। ए सब आउँछ? ल के आउँछ? टिचरदेखि ठग्न आउँछ, खाएपछि हग्न आउँछ। के बोले? यो चाहिँ पाए त्यही बोल्ने होइन, त्यस्तो कुरा गर्ने होइन। फुरुक्क लाएर चाहिँ यहाँ पढ्नुपर्छ। तिम्रो बाले तिमीलाई पढाइमा जान्ने हुन भनेर चाहिँ मलाई पठाउनु भएको। ल किताब त के छ होला र मैले आफै बोकेर आएको छु। ल अब पढ्न सुरु गरौँ। गरौँ गरौँ ल, किताब निकाल। ल सोध्नु न त, के सोध्ने? सोध्ने होइन। ल यहाँ बस, यहाँ कुर्सी लिएर आऊ। कुर्सी यहाँ सबैजना बस्नु भएको छ, कहाँ कुर्सी आउँछ यहाँ? त्यही पनि यहाँ दिइसक्नु भएको छ। ल भयो, तपाईँ पढाउनु भन्दा पहिला म तपाईँको इन्टरभ्यू लिन्छु। ए मैले चाहिँ तिमीलाई पढाउँदा तिमीले मलाई इन्टरभ्यू लिने? म तपाईँको इन्टरभ्यू लिन्छु, पास हुनुभयो भने पढाउन पाउनुहुन्छ। ल के अरे इन्टरभ्यू दिउँ त? दिन्न कसैले दिनु भनेकै छैनन्, किन दिनु भन्ने? दिनुपर्छ कि नै? दिने रे दिने। के गायकले जस्तै दिनुपर्छ कि नै? कमेडीमा त मिल्दैन यस्तो। अर्को एउटा क्वेसन चाहियो नि त बस्नुलाई। ए आयो है उता। अब के अरे इन्टरभ्यू दिनै पर्यो। पहिला आफूले लिन्थ्यो, अहिले अब दिनुपर्छ। हेर नानी, ल इन्टरभ्यू ले। ल छोरी, आजको दिनमा जनता जान्न चाहन्छन् नेपालमा सबैभन्दा धेरै पानी कहाँ पर्छ? बताइदिनुहोस्। नेपालमा सबभन्दा धेरै पानी पोखरामा पर्छ। गलत जवाफ, जमिनमा पर्छ। हो कि होइन? ल अर्को प्रश्न, आजको दिनमा तपाईँ टिचर होइन त? टिचर हो। त्यसमा एउटा गीत गाइदिनुहोस्। के कुरा गरे? अब यहाँ बिन्दु परियारको अगाडि म गीत गाउन सक्छु, उमादेवी खनालको अगाडि म गीत गाउन सक्छु। धमालाको कार्यक्रममा आएर गीत त गाउनै पर्छ, एउटा गीत त गाइदिनुहोस्। हेत्तेरी गीत गाउन आउँदैन क्या नानी मलाई। एउटा गीत त गाइदिनुहोस् न। गीत गाउन आउँदैन त कसरी गाउने? एउटा गीत त गाइदिनुहोस्। गीत गाउन आउँदैन मलाई। एउटा गीत त गाउनै पर्छ। आउँदैन भने कहाँ गीत गाउने? एउटा गीत। ए आउँदैन, म टिचर जस्तो मान्छेलाई कहाँ गीत गाउन आउँछ? ए तपाईँ टिचर पो हो नि होइन? त्यसमा नारा लगाइदिनुहोस्। नारा? त्यसो भए भट्टाइदिनुहोस्। हस्, सबलाई कसले पढायो? एकछिन, झोला नभइकन त नारा लाउनै मिल्दैन नि त। ल सुरु। सबलाई कसले पढायो? हामी जस्ता गुरुले। नेता कसले बनायो? हामी जस्ता गुरुले। मन्त्री कसले बनायो? हामी जस्ता गुरुले। देश कसले डुबायो? हामी जस्ता गुले। ए हुँदैन भइया जेपा त्यही भन्ने। अब यहाँ पढाइ सुरु। म तिमीलाई प्रश्न सोध्छु, प्रश्न कतिको उत्तर आउँछ ल हेर। किताब पनि बोकेर आएको छु। ल पहिलो प्रश्न। ल भन त, सत्य र भ्रममा के फरक छ? सत्य र भ्रममा? तपाईँ मलाई पढाउन आउनुभयो सत्य, म पढ्ने छु भ्रम। मिल्यो? मिल्यो कि नै? मिल्यो। ल इतिहासबाट एउटा प्रश्न सोध्छु। ल भन, नाला पानीको युद्धमा वीर बलभद्र कुँवर कसरी लडेका थिए? वीर बलभद्र कुँवर नाला पानीको युद्धमा कसरी लडेका थिए? हिलोमा चिप्लेर लडेका थिए। वायत। अर्को सोध्छु। LOVE के हो? लभ। यो LOVE लभ भन्ने शब्द कुन देशले आविष्कार गरेको हो? ए त्यो त थाहा छ, चाइनाले। लभ चाइनाले आविष्कार गरेको? कसरी? जुन चिजको ग्यारेन्टी नै हुँदैन त्यो चाइनाले त आविष्कार
बहिष्कार गरेको हुन्छ नि होइन त लभको ग्यारेन्टी छ कि छैन बिहान प्याचअप हुन्छ बेलुका ब्रेकअप बिहान प्याकअप बेलुका ब्रेकअप अरे ठिकै छ अब कुरो ठिकै हो अब अर्को प्रश्न सोध्छु व्याकरणबाट सोध्छु मेरी श्रीमती राम्री छिन् यसको भविष्यकाल के हुन्छ तपाईको श्रीमतीलाई मेरा बाबाट जोगाउनुहोस् के बोले नानी के बोले यस्तो पनि उत्तर हुन्छ अनि के सोध्या यस्तो पनि प्रश्न हुन्छ मेरी श्रीमती राम्री छिन् प्रश्न सोध्या कि बुढीको तारिफ गरे म तिमीलाई प्रश्न सोध्न सक्दिन अब म सोध्न सक्दिन त्यसमै म सोध्छु के सोध्छौ फेरि तिमीले सोध्छौ ल के सोधा तपाईको लभ म्यारेज कि एरेन्ज मेरो एरेन्ज म्यारेज लभ पढ्न त अनुहार पनि गतिलो हुन पर्यो नि के कुरा गरे नानी जवानीमा धेरै भन्दा धेरै केटीहरू मेरो पछि लाग्थे अर्काको पैसा खाइदिएपछि पछि लाग्दैन नि त अब तिमीलाई म म्याथबाट प्रश्न सोध्छु म्याथबाट धेरै बाटो हुने होइन म्याथ कतिको आउँछ ए म्याथ त खर्र आउँछ भनेर हुन्छ ल त्यसमा टेबल भन टेबल आउँछ भनेको अनलाइनबाट अर्डर गरेपछि त आउँछ तपाईलाई डाइनिङ टेबल चाहियो कि टी टेबल मलाई तिम्रो खप्पर चाहिएको हो मेरो खप्पर त यही छ अर्डर गर्न पर्दैन हत्तेरीका ल अर्को प्रश्न सोध्छु त भन 1 दर्जन केरालाई 100 रुपैयाँ पर्छ भने प्रश्न ध्यान दिएर सुन 1 दर्जन केरालाई 100 रुपैयाँ पर्छ भने 2 दर्जन केरालाई कति पर्छ कति नै पर्दैन कसरी आफ्नो किन्ने बानी छैन चोर्ने बानी छ यस्ता बेकुफ सकिन्न हत्तेरीका मेरो विचारमा चाहिँ अब तिमीलाई विज्ञानको प्रश्न सोध्नु पर्यो है ल भन तिमीलाई न्युटनको चालको नियम आउँछ कि आउँदैन केको न्युटनको चाल आउँछ ल भन रुखमा फलेको स्याउ भुइँतिर नै किन खस्छ खाने मान्छे भुइँतिर छ भने किन माथि खसाउला र ए खाने मान्छे भुइँतिर छ भने भुइँतिर खस्छ त त्यो त गुरुत्वाकर्षणले गर्दा हो नि यति पनि थाहा छैन ल अर्को अन्तिम प्रश्न सोध्छु यसलाई पढाउन सकिन्न जस्तो लाग्छ संसारको सबभन्दा अग्लो चुचुरो के हो त्यो त थाहा छ के हो ऋषि धमलाको नाक वाइगात यो नानीलाई केही पनि आउँदैन तिमीलाई के आउँछ ल भन त मोबाइल दिन न गेम खेल्न आउँछ ल र त आजकलका केटाकेटी ल देखाउनु भयो पढाइमा 0 मोबाइलमा हिरो आजकलका केटाकेटी यो सब 24 घण्टा मोबाइलमा झुन्डिएर हो के ल भन्नुहोस् त मोबाइलमा नझुन्डेर टोरीमा झुन्डिने त कुरा गरेको नि मैले के कुरा गरे हाम्रा पालामा विद्यार्थीहरू अनुशासनमा बस्थे हाम्रा पालामा विद्यार्थीहरू कुर्सीमा बस्छन् हामी स्कुलबाट आएपछि त्यो बेलामा घाँस काट्थ्यौं हामी स्कुलबाट आएपछि यो बेलामा टिचरको कुरा काट्छौं हामीले स्कुलबाट आएपछि गाई भैँसीको गोबर सोर्नु पर्थ्यो हामीले स्कुलबाट आएपछि कुकुरको गोबर सोर्नु पर्छ हेर नानी यसरी आफूभन्दा ठुलोसँग मुख फर्काउने होइन सरी सर अबबाट ढाड फर्काउँछु हत्तेरीका यस्तालाई के पढाउनु हेर नानी म अब तिमीलाई पढाउन सक्दिनँ 1 पढाउन 2 पढाउन 3 पढाउन तिम्रो बा नेता भयो भने म पढाउँदै पढाउन तपाईले खासमा मलाई पढाउन आके हैन दिदीलाई पढाउन आको दिदीलाई पढाउन आको दिदी खै त बजार यत्रो बेरसम्म मलाई हेर बेकु बनाइरा खासा म पनि तिमीलाई पढाउन आको हैन तिमीलाई पढाउनलाई त मेरो छोरो आउँदैछ
एकछिन यसो देवचोली महोत्सवमा छिरेको ट्याम पास गरौँ भनेर आएको सबैजना चाहिँ आउनुभयो टल्ल परेर हेर्नुभयो होइन कोही मुसुक्क हाँस्नुभयो कोही ठुसुक्क हाँस्नुभयो कोही मुचुक्क हाँस्नुभयो होइन अब त्यसैले गर्दा खासा म आएको त बुढी खोज्नु पो हो त बल्ल सम्झेको होइन त्यो रागो देख्नु भएको छ मेरो बुढीलाई लखेटेको रागो होइन एउटा रागोले त्यता मोबिल खिचिरहेको छ क्या हो कालो कालो सिङ भएको घुमाउरो ए होइन केटी मान्छे पो पर्नुभएको छ सरी ल म चाहिँ अब यस्तालाई पढाउन सक्दिनँ त्यही भएर यो देश बिग्रेको नेताका छोरी त यस्ता छन् नेता कस्ता होलान् म गएँ बा गएपछि म मात्र एक्लै के गर्नु म नि गएँ ल धन्यवाद